त्यसमा पुर्ख्यौली भाषा भन्नेमा हामीले याक्थुङ लेखौँ भन्ने हो। हाम्रो मातृभाषामा पनि हामी याक्थुङ लेखौँ, किन भन्दाखेरि त्यसैले हामीलाई आफ्नो पहिचान गराउँदछ, हामीले भन्दै आएको कुरा हो। अनि धर्मको सवालमा धर्म के हो भन्दाखेरि हामी युमा लेखौँ र अर्को चाहिँ जाति के हो भन्दाखेरि चाहिँ हामी आफैलाई बुझाएको याक्थुङ हो, राज्यले हामीलाई चिनेको लिम्बू हो, त्यसैले याक्थुङ लिम्बू लेखौँ भन्ने हो। जातिको आधारमा चाहिँ हामी आफैले हामीलाई याक्थुङ भनेर चिन्छौँ र राज्यले हामीलाई लिम्बू चिन्छ। त्यसले गर्दाखेरि हाम्रा अन्य सवालहरू पनि त्यसमा भोलि राजनीतिक सवालहरू पनि आउला, राजनीतिक सवाल पनि त्यसले हामी त्यसो भन्यौँ भने हामी तल पर्दैनौँ, त्यसले बोक्छ। अब भन्छु र अब लिपिको उसमा चाहिँ हामीले लिम्बू लिपि पनि भन्दै आयौँ, तर अझै मलाई चाहिँ सृजका लिपि नै भन्दा राम्रो हो कि यो युमा साम्यो भन्ने हामीले आफ्नो मौलिक धर्मको नाम जुटाएका छौँ, जुराएका छौँ र यो त्यसै जुराएको होइन, फेरि यसको पनि आधारहरू छन्। के छन् त आधार युमा साम्योका आधारहरू? अर्को प्रश्न हुन सक्छ। युमा साम्यो यो मनखुसी बहुकल्पित रूपमा हामीले राखेको नाम होइन। यो आजको कार्यक्रम सञ्चालकज्यूलाई यो याक्थुङ हारेन साम्योनु साक्थिमरेन पाङजाङ इङजा चुम्लुङ यो कार्यक्रम कन्याम्बक का श्रद्धेय अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यू साथै युमा साम्यो महासभा नेपाल झापा जिल्लाका अध्यक्षज्यू, आजको यो विचार गोष्ठीमा प्रमुख आतिथ्यता गरिरहनु भएका प्रमुख अतिथिज्यू, युमा साम्यो महासभा नेपालका केन्द्रीय अध्यक्ष, आजका विशेष आकर्षण र विशिष्ट व्यक्तित्व, राजनीतिदेखि सांस्कृतिक अभियान र क्रान्तिमा लामो जीवन अर्पण गर्दै योगदान गर्दै आउनुभएका श्रद्धेय वीर नेम्बाङज्यू, साथै सन्जुहाङ पालुङज्यू, त्यसै गरेर यस यतापट्टि बस्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू, हाम्रो अशोक नेम्बाङ दाई, उहाँ वयोवृद्ध अवस्थामा पुगेर पनि अत्यन्त सक्रियताका साथ याक्थुङ लाजे लिम्बुवानमा आफ्नो खुट्टाले सबै पँधेरा पानी खोल्सा डाँडा काँडा घर घर डुल्दै यो अवस्थासम्म आइपुग्नु भएको छ। त्यसै गरेर आज विशेष गरेर यो कार्यक्रम सञ्चालन अथवा यो गोष्ठी आयोजनामा विशेष भूमिका खेल्नु हुँदै आउनुभएका युवा साम्यो महासभा नेपालका केन्द्रीय सल्लाहकार आरबी याक्थुङ चुम्ज्यू लगायत विशेष गरेर अहिले यो संश्लेषणको कार्यमा रहनुभएका धेरै धेरै आदरणीय दाई हरू त्यहाँ रहनु भएको छ, मित्रहरू रहनु भएको छ। त्यसै गरेर प्राध्यापक तिलविक्रम
ज्यू लगायत यहाँ तमाम हामी जति पनि उपस्थित भएका छौँ बडो उत्साहका साथ यहाँ आफ्नो कामलाई थाती राखेर आजको यो गोष्ठीमा उपस्थित हुनुभएका क्यारेक तुतु तुम्याङ नालिग्यान सोहाङमा नालिग्यान थाङबेन सिसागेन मेन्सिङ त अलिक कम देख्छु याक्लागेन सुहाङमाहरू पनि हुनुहुन्छ नालिगेन थाङबेन विशेष गरेर सबैलाई म आसेवारो भन्न चाहन्छु आसेवारो। अब मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि आज अलिक विशेष कार्यक्रम भएको छ। कस्तो खालको विशेष भन्दाखेरि यो वक्ताको बोल्ने क्रम चाहिँ अलिक विशेष लाग्यो। यो वरिष्ठबाट सुरु गरेर अनि अलिअलि कनिष्ठतिर कार्यक्रमको बोल्ने जुन यो रोल क्रम रह्यो यो मलाई अलिक विशेष लागेको छ। यो यसो गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि धेरै कुरा सुरुमै सुन्न र बुझ्न जान्न श्रवण गर्न हामी पाउने रहेछौँ। यो महत्त्वपूर्ण पाटो हो। यसरी गर्दा कार्यक्रम सशक्त हुने भयो नै। अब म समयको पाबन्दीलाई पनि ख्याल गर्दै सर्वप्रथम युमा साम्य महासभा नेपाल जिल्ला शाखा झापालाई यरिक नोगेन भन्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा म धेरै कुरा आज राख्दिनँ। म केही बुँदाका कुराहरू मात्रै राख्ने अनुमति चाहन्छु। अब किन मैले राख्नु पनि पर्दैन भन्दाखेरि कुरो प्रश्न आइसकेको छ। दुईजना विशिष्ट आदरणीय श्रद्धेय व्यक्तित्व जो उहाँहरू पूर्ववक्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूले एउटा घाम जतिकै छर्लङ्गै पारेर गइसक्नु भएको छ। यसमा बहस छलफल जरुर आवश्यक छ, हामीले गर्दै जाने हो। यसमा वस्तुगत रूपमा अगाडि बढ्नुपर्छ। तथ्यलाई आधार लिएर कुनै पनि बहस छलफल गर्नु पर्दछ भन्ने कुरा अत्यन्त सकारात्मक र वास्तवमै भन्ने हो भने त्यसको विकल्पै छैन। त्यो विकल्प रहित कुरा हो। त्यसैले मैले धेरै भनिराख्नु परेन त्यस विषयमा। म सकभर विषयवस्तुलाई नदोहोरिने गरी मात्रै आफ्नो विचार राख्न चाहन्छु। अब पहिलो कुरा चाहिँ हो धर्ममा हाम्रो याक्थुङ लिम्बू समुदायमा धर्म सम्बन्धमा केही विवाद त नभनौँ, एक खालको विमर्श भएकै छ। यसको पनि आधार अथवा पृष्ठभूमि कै कारणले के होलान्, ती पृष्ठभूमिकै कारणले अहिले हामी यो विमर्शको छलफलको भलाकुसारीको अवस्थामा हामी पुगेका छौँ र वास्तवमै यो जरुरी थियो, जरुरी छ र आउने कैयौँ पुस्तासम्म यो छलफल बहस जारी रहने नै छ। तर यो विमर्शलाई एउटा सकारात्मक निष्कर्षसम्म हामीले पुर्याउनु पर्छ कि भन्ने यही अहिलेको पुस्ताले गर्न सक्यौँ भने आउँदो पुस्तालाई यही त्यो चक्रमा फेरि उहाँहरू रुमल्लिराख्नु पर्दैन कि भन्ने कुरा हो। त्यसैले यस्ता विशेष गरेर
सांस्कृतिक, धार्मिक अथवा केही हदसम्म आध्यात्मिक कुराहरूलाई हामीले एउटा तार्किक निष्कर्षमा पुर्यायौँ र एउटा मार्ग प्रशस्त गर्न सक्यौँ भने पक्कै पनि हाम्रा आगामी पिँढीहरूलाई सहज सरल हुनेछ र पुनः यही चक्र अथवा भुमरीमा फस्नु, रुमल्लिनु र अल्मलिनु पर्दैन कि भन्ने विषय छ। र त्यसैले पनि धर्म सम्बन्धी याक्थुङ लिम्बू समाजमा एक प्रकारको चर्चा भइआएको छ। अब यहाँ वास्तवमै भन्ने हो भने धार्मिक सवालमा प्रत्येक व्यक्ति स्वतन्त्र छ। आफ्नो कुनै पनि धर्म अवलम्बन गर्नको लागि आस्था र विश्वास आफ्नै तरिकाले मान्नु स्वतन्त्र छ। यसमा कसैले कसैलाई जबरजस्ती गर्ने कुरा आउँदैन र धर्म, विशेष गरेर धर्मको सवालमा अघि आयौँ, हामीले भन्यौँ एउटा आफ्नो अधिकार, धर्म भनेको व्यक्तिगत अधिकारका कुराहरू पनि छन्। यो जतिखेर व्यक्तिगत अधिकारका कुरा गर्छौँ त्यसलाई धर्मसँग पनि जोडेर भन्न चाहिँ सकिन्छ। तर सवाल कहाँनिर छ भन्नुहुन्छ भन्दाखेरि जतिखेर हाम्रो धर्म संस्कार संस्कृतिसँग जोडिन्छ, जतिखेर हाम्रो धर्म भाषा र लिपिसँग जोडिन्छ, कि भाषा, लिपि, संस्कार, संस्कृति जस्ता यावत कुराहरू भनेको हाम्रो पहिचानका आधारहरू हुन्। जब पहिचानसँग हाम्रो यी संस्कार संस्कृतिहरू गाँसिन्छन् भने त्यतिखेर हामीले के अर्थमा लिनुपर्छ भन्दाखेरि त्यो त्यतिखेर धर्मले हामीलाई हामीले मानि ल्याएको, पुँजी ल्याएको धर्मले के निर्देश गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अब धर्ममा त स्वतन्त्र छौँ, धर्म मान्न हामी जे पनि मान्छौँ। मानौँ उदाहरणको लागि हामी हिन्दू धर्मै मानौँला, भनौँला, लेखौँला, अवलम्बन गरौँला अथवा धारण गरौँला। हामी हिन्दू धर्म धारण गर्न सक्छौँ, हामी क्रिस्चियन धर्म धारण गर्न सक्छौँ, हामी अझै भन्ने हो भने किराँत धर्म पनि हामी धारण गर्न सक्छौँ। तर हाम्रो मौलिक धर्म हामी धारण गर्न सक्दैनौँ। मौलिक धर्म धारण गर्ने चिज होइन। धारण गर्ने भनेको त आभूषण जस्तो हो, हामीले लाउने गहना जस्तो हो, हामीले लाउने पोसाक लुगा जस्तो हो। त्यो धारण गर्न मिल्छ, भरे खोलेर राख्न पनि मिल्छ। तर हाम्रो जुन याक्थुङ लिम्बूहरूको हाम्रो मौलिक धर्मको कुरा, मौलिक संस्कार संस्कृतिको कुरा, हाम्रो मौलिक पहिचानका कुरा जब हाम्रो धर्मसँग जोडिन्छन् नि त्यतिखेर त्यो मन लाग्दा लाउने, मन नलाग्दा खोलेर राख्ने विषयवस्तु हो जस्तो मलाई लाग्छ। त्यसैले हामीले अब साँच्चै आफ्नो स्वत्वको लागि, स्वपहिचानको लागि र हामी याक्थुङ लिम्बू हौँ भन्ने यदि त्यो पहिचानलाई कायम राख्ने हो भने हाम्रो संस्कार संस्कृति, हाम्रा भाषा लिपि, हाम्रो जीवन त्योसँग जोडिरहेका जीवन शैली, अघि हाम्रो पूर्ववक्ता ज्यूहरूले भनिसक्नु भएको छ, यो एउटा हाम्रो जीवन पद्धतिसँग जोडिन्छ, जीवन दर्शनसँग जोडिएको छ। यी जीवन दर्शनसँग जोडिएका कुराहरू, यी हाम्रा मौलिक संस्कार संस्कृतिसँग जोडिएका कुराहरू, हाम्रा भाषासँग जोडिएका कुराहरू र अझै भन्ने हो भने लिपिसँग जोडिएका कुराहरू हामीले मन लाग्दा फाल्ने, मन नलाग्दा मन लाग्दा लाउने, मन नलाग्दा फाल्ने हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यदि
हाम्रो पहिचानलाई कायम राख्ने हो र यसलाई भोलिसम्म पनि लिम्बू भनेको को हो, याकथुङ भनेको को हो भनेर हाम्रो अस्तित्वलाई कायमै राख्ने हो भने चाहिँ हामीले हाम्रो संस्कार संस्कृति छोड्नु हुँदैन भन्ने हो। एउटा कुरा चाहिँ के हुन सक्छ भन्दाखेरि हाम्रा संस्कार संस्कृतिमा भएका कति अप्ठ्यारा कुराहरू हुन सक्छन्, कति अहिले समय सान्दर्भिक विषयवस्तुहरू नहुन सक्छन्। अब खाजोका कुराहरू गर्दा या अन्य कुराहरू गर्दा अलिकति अहिलेको समय सापेक्षतासँग त्यो मिल्न जाँदैन भने त्यतिखेर हामी त्यसलाई परिमार्जन गर्न सक्छौँ। त्यस्ता कुराहरू हामी परिमार्जन गरेर जान सक्छौँ, तर हामी परिवर्तन गरेर जान सक्दैनौँ। परिवर्तन गर्ने होइन, परिमार्जन गर्ने हो। त्यसैले अब यो युमा साम्यो भन्ने हामीले यो नामक भनौँ अहिले युमा साम्यो। युमा साम्यो भनेको युमा धर्म हो, साम्यो भनेको धर्म हो र युमा भनेको युमा हो। यो युमा साम्यो भन्ने हामीले आफ्नो मौलिक धर्मको नाम जुटाएका छौँ, जुराएका छौँ र यो त्यसै जुराएको होइन, फेरि यसको पनि आधारहरू छन्। के छन् त आधार युमा साम्योका आधारहरू? अर्को प्रश्न हुन सक्छ। युमा साम्यो यो मनखुसी कल्पित रूपमा हामीले राखेको नाम होइन। अघि कुरा उहाँ हाम्रो वीर नेम्बाङज्यूले गर्नुभयो। उहाँले 2046 सालतिर अझै 36 सालसँग पनि जोडेर उहाँले गर्नुभयो। त्यतिखेर नै उहाँले यो स्पष्ट एउटा धारणा, एउटा अवधारणाको रूपमा युमा साम्यो हाम्रो हो, लिम्बूहरूको मौलिक धर्म भनेको युमा साम्यो हो भनेर उहाँले भनिसक्नु। अर्को उदाहरण पनि दिन्छु। जस्तै हाम्रो यहाँ पालुवा याकथुङचुङ पालुवाज्यू हुनुहुन्छ। पालुवाहरूमा अहिले हाम्रो सञ्जुहाङ पालुवाज्यूले पनि यो कुरा राखेर जानुभएको छ कि पालुवाहरूमा मास्टर चक्रबहादुर पालुवा उहाँहरूकै वंशमा पर्नुहुन्छ, उहाँ बितेर जानुभयो। म एउटा सानो उदाहरण मात्र राख्छु। उहाँले मास्टर चक्रबहादुरको चक्र भन्ने एउटा स्मृति ग्रन्थ उहाँको देहान्तपछि चाहिँ भर्खरै प्रकाशन भएको छ। त्यो बुकमा उहाँले लेख्नु भएको छ, सायद उहाँहरूले त्यो अध्ययन गर्नुभएको होला। त्यसको 200 पेज नम्बर 218 276 यो दुई ठाउँमा उहाँले के लेख्नु भएको छ भन्दाखेरि 2018 सालतिर देखि 2020 को बिचमा 2021 को जनगणनाको बेला जतिखेर जनगणना भयो उहाँ गणकको रूपमा काम गर्नुभएको थियो अरे। र उहाँले गणकको रूपमा लेख्दाखेरि र आफूले पनि युमा साम्यो धर्म के हो भन्दा युमा साम्यो लेख्नु भएको र सयौं जनाले चाहिँ नि त्यतिखेर युमा साम्यो धर्मको मलमा युमा साम्यो लेखेको थियो भन्ने उल्लेख गर्नुभएको छ। यहाँहरूले एकचोटि हेरिदिनु होला। त्यो यो विक्रम सम्वत 2018 को कुरा। अब यो त्यसको पनि आधार के हो त? ल उहाँले लेख्नुभयो, मन लाग्दा आफू मनमा आयो लेख्नुभयो होला भन्ने कुरा होला, तर उहाँले पनि बिना आधार लेख्नु भएको होइन। यो चाहिँ हामीले मुन्धुमलाई फेरि आधार मान्ने हो भने, मुन्धुमलाई आधार मान्ने हो भने यो येहाङदेखिका कुराहरू आउँछन्, कान्देनहाङदेखिका आउँछन्, माबोहाङदेखिका कुराहरू आउँछन्। उहाँहरूले पनि चाहिँ यो आफ्नो धर्म साम्योको रूपमा, सांस्कृतिक संस्कारको रूपमा युमालाई मान्नु भएको, युमा साम्योलाई मान्नु भएको आधारहरू छ। फेरि पछि आएर इमानसिंह चेम्जोङ लगायतले पनि युमा साम्यो लिम्बूहरूको मौलिक धर्म हो अथवा युमा साम्यो युमा नै हो, हाम्रो इष्टदेवी पनि हो, हाम्रो सबैभन्दा प्रमुख देवता चाहिँ युमा नै हो
भनेर पनि उल्लेख गर्नुभएको छ। इमानसिंह चेम्जोङको पनि त्यो छ। त्यति मात्रै नभएर त्योभन्दा अगाडि पनि यस्ता युमा साम्यो लेखिनुपर्छ, युमा साम्यो हो भन्ने आधारहरू धेरै छन्। र यसरी यो युमा साम्योलाई करिब 2075 साल 2074 सालको माघको 22 गते चाहिँ हामीले आधिकारिक रूपमा नेपाल सरकारमा दर्ता गरिएको हो, युमा साम्यो महासभाले गरेको हो। र त्यो पनि एउटा लामो छलफलपछि राष्ट्रिय दुईवटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलन गरेर त्यहाँ निकै विचार विमर्शहरू भएको थियो। हाम्रो वीर लिम्बाङज्यू त्यहाँ छुट्नु भयो। सञ्जोङ पालुवाज्यू मलाई लाग्छ उहाँ एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा उपस्थित हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। यसरी लामो छलफल विमर्शै गरेर त्यहाँ हामीले मान्नुपर्ने धर्म चाहिँ युमा धर्म हो भन्ने कुरा भएर नै युमा साम्योको गतिविधिहरू अहिले क्रमिक रूपमा अगाडि बढिरहेको जानकारी म यहाँलाई राख्न चाहन्छु। र अब संस्कार र संस्कृतिका कुरा अथवा संस्कार र धर्मका कुरा, सांस्कृतिक र धार्मिक पक्षका कुराहरू म आज राख्दिनँ, किनभने यहाँहरूलाई प्रश्न छ, अघि धेरै कुरा आइसकेको छ। अब किराँत धर्म कि सभ्यता भन्ने कुरा पनि अघि आइसकेको हुनाले म नराखौँ होला, समय छैन। अब युमा साम्यो चाहिँ कसले मान्ने त भन्ने एउटा प्रश्न बारेमा चाहिँ म छोटो कुरा राख्छु। युमा साम्यो भलै युमा साम्यो भनेर नाम राखियो यो विभिन्न आधारहरूलाई टेकेर। अब युमा साम्यो नभए अर्को के नाम राख्ने भन्ने कुराहरू छलफल विमर्शहरू पनि त्यतिखेर उठेकै हुन्। मुन्डुम धर्म राख्ने कि भन्ने कुराहरू पनि भएको हो। अन्य विकल्पहरूमा पनि छलफल सोचिएको हो। अब थेबा धर्म भनेर आउँछ, थेबा धर्मका कुराहरू पनि आउँछ। तर मलाई लाग्छ थेबा धर्म हामीले हाम्रो लिम्बूहरूको उसमा थेबा धर्म त्यति स्वीकार्य पनि हुँदैन होला र उपयुक्त पनि हुन्छ जस्तो मलाई लाग्दैन। किनभने युमा भनेको त हामीले तागेरा निवाफु माङ भनेर हामी जो भन्छौँ, जो तागेरा निवाफु माङकै विशेष अब अनुग्रह भनौँ या यो नावाचै मुन्डुमदेखि लिएर त्योभन्दा पछि सम्पूर्ण कुराहरू तागेरा निवाफु माङसँगै जोडिएका। अब हाम्रो यो मेन्साम्यामी पोकमा मुन्डुममा मात्रै होइन, मेन्साम्यामी चोकमा पनि तागेरा निवाफु माङकै ठुलो उहाँकै इच्छा, उहाँकै निर्देशन अनुसार, उहाँकै विशेष एक खालको परिकल्पना अनुसार हामी सावा याङथाङका सन्तान, पेगी फाङसामका सन्तान अगाडि बढेर आइराखेको यो कुराहरू अघि आइसकेको छन्। त्यसैले अब यिनै कुराहरूलाई विशेष गरेर आउँदाखेरि तागेरा निवाफु माङ हाम्रो भनौँ न परम पूज्य, हामीले मान्नुपर्ने होइन। अब उतापट्टि भन्दा त सर्वशक्तिमान भन्लान्, अम्निसियन्ट अम्निपोटेन्ट होइन, अम्निप्रेजेन्ट भन्लान्। तागेरा निवाफु जहाँबाट पनि आइपुग्ने, हामीले सोच्ने बित्तिकै आइपुग्ने, अथवा हामीले जे गर्न चाहन्छौँ त्यो कुरा पुर्याइदिने, कामना गर्दाखेरि पनि पूर्ण हुने त्यस्तो खालको शक्तिका स्रोतको रूपमा तागेरा निवाफु माङलाई हामीले मान्दै आएका छौँ। र उहाँकै स्वरूप अब त्यो चाहे सशरीर होस्
है। त्यसको मतलब युमाहरू पनि आएको पछि आएर जस्तै तान बुनेर उहाँहरूले जनजीविकाका कुराहरू सिकाउनु भएका कुराहरू, त्यहाँदेखि यहाँ जयजिते खलबलेसँग भेट भएका कुराहरू एउटा युमाको रूपमा, मेन्छाको रूपमा, माथि मेन्छा मियाममा पनि देखा परेका भन्ने कुराहरू थुप्रै यस्ता कुराहरू भएको र त्यो भनेकै हाम्रो युमासँग सम्बन्धित भएको हुनाले पनि यी सम्पूर्ण कुराहरू तागेर निमापु मागकै निर्देशनमा भएको हुनाले हामीले हाम्रो धर्मको नाम, साम्योको नाम युमा साम्यो राख्ने आधार हुन्छन् जस्तो मलाई लाग्छ। त्यसैले पनि मलाई मात्रै होइन, यो सिङ्गो अहिलेको युमा साम्यो महासभा नेपाल लाई लागेको छ र त्यसै अनुसार विभिन्न कार्यक्रमहरू अहिले अगाडि बढेको छ। यसमा मैले यति मात्रै भने। र अर्को कुरा चाहिँ अब याकथुङ लिम्बूको पहिचान अथवा धर्म किन चाहियो त याकथुङ लिम्बूमा भन्ने कुरामा धेरै कुरा गरिराख्नु नपर्ला। किन भन्दाखेरि वास्तवमै भन्ने हो भने पहिला हामीलाई एक प्रकारले धर्मै भनेर यही धर्म भन्ने थिएन, जरुरी पनि थिएन। खाम्बोङबा लुङबोङबा भन्थ्यौँ हामी आदि मूलवासी, हामी यहीँका भूमिपुत्र, अनि हामीलाई किन चाहियो धर्म, त्यस्ता कुराहरू थिए। तर समयकालमा अहिले आएर हामीले विभिन्न खालका परिचयहरू चाहिने भयो, यो पहिचानका कुराहरू भए। अब हाम्रा विभिन्न परिचयहरू हुन्छन्। जस्तै अब हामीलाई विभिन्न व्यक्तिले विभिन्न नामले हामीलाई चिन्दछन्, विभिन्न समुदायले विभिन्न नामले। अघि किराँतका कुराहरू आयो, वेदमा, महाभारतमा, उता विभिन्न पुराणहरूमा, मनुस्मृतिमा हामीलाई चाहिँ किराँत भने अरेको कुरा हो। किन अरे भन्दाखेरि त्यो भने, तर त्यो त्यही कम्युनिटी हामी हौँ कि होइनौँ भन्ने त स्पष्ट छैन नि। हामी यही हाम्रै पुर्खाहरूलाई भने कि हामी जस्तै अरू कसैलाई भने, अथवा त्यही साउथ इन्डियन अथवा इन्डियनहरूलाई नै भने, भारतीय महाद्वीपमा रहेका, त्यसैले हामीलाई भने किराँत भने। उदाहरणको लागि हामीलाई त्यति पर किन जाने, हाम्रै छरछिमेकीका अन्य समुदायले पनि हामीलाई विभिन्न नामले चिन्दछन्। उदाहरणको लागि लेप्चाहरू, शेर्पाहरूलाई हामीलाई, अस्ति हामी माथि भोटे गाउँतिर जान्थ्यौँ, भोटे गाउँ जाँदाखेरि चौढुक आयो भन्थ्यौँ, चौढुक आयो। अनि त्यो के भने भन्दाखेरि चौढुक भनेको चाहिँ लिम्बूको के छोरा आयो भने, लिम्बूको बच्चा आयो भन्थे क्या, चौढुक। लेप्चाहरूले पनि हामीलाई चौङै भन्थ्यो। अब उता आएर चाहिँ बाहुनले पनि हामीलाई किरुवा भन्छ होइन। अनि त्यस्तै अन्य हामीले नि उनीहरूलाई भन्छौँ नि। अब यस्ता, अब सेनहरूले हामीलाई राय भनिदिए। अब त्यसो गर्दाखेरि त्यो त एक्जोनिम, कसैले अन्य जातिले हामीलाई दिएको नामाकरण नाम भयो, हामीलाई चिन्ने एउटा चिनारी, हामीलाई के भन्दा चिनिन्छ भनेर दिएको नाम भयो भने, अब हामी आफैलाई चाहिँ भन्दै आएको कुरा चाहिँ के हो त भन्दाखेरि अहिलेसम्मको सबैभन्दा सबल प्रमाणका आधारमा भन्दाखेरि हामी याकथुङ नै हौँ। हामी यो सावा याथाङका सन्तान, सुसु लिलिङका सन्तान, सावा याथाङका सन्तान भनेको हामी याकथुङ नै हौँ। हामी आफूलाई याकथुङ भन्छौँ। पछि राज्यले हामीलाई लिम्बू भनेर चिन्यो, नामाकरण गर्यो। ल ठिक छ, हामीले नमान्ने भन्ने छैन, तर कहाँसम्म मान्ने भन्दाखेरि हामीले याकथुङ आफ्नो नाम भन्यौँ, राज्यले हामीलाई लिम्बू भन्यो, त्यो पनि मान्यौँ। त्यसैले हामीले हाम्रो जातिको नाम चाहिँ याकथुङ लिम्बू राख्नुपर्छ भन्ने युमा साम्योको आह्वान हो। त्यसै गरेर समय सिद्ध्यो, म 1 मिनट मात्रै सिद्ध्याउँछु। त्यसैले अब आउँदो जनगणनामा होस्
या राष्ट्रिय परिचय पत्र बनाउनेमा होस् या अन्य किसिमका वैयक्तिक विवरणहरू जहाँ धर्मको कुरा, जातिका कुरा, भाषाका कुरा लेख्नुपर्छ भने त्यस अवस्थामा हामी यो चारवटा कुराहरू 4देखि 5वटा कुराहरू चाहिँ नछुटाउँ भन्ने छ। त्यसमा पुर्ख्यौली भाषा भन्नेमा हामीले याक्थुङ लेखौँ भन्ने हो। हाम्रो मातृभाषामा पनि हामी याक्थुङ लेखौँ, किन भन्दाखेरि त्यसैले हामीलाई आफ्नो पहिचान गराउँदछ, हामीले भन्दै आएको कुरा हो। अनि धर्मको सवालमा धर्म के हो भन्दाखेरि हामी युमा लेखौँ र अर्को चाहिँ जाति के हो भन्दाखेरि चाहिँ हामी आफैलाई बुझाएको याक्थुङ हो, राज्यले हामीलाई चिनेको लिम्बू हो, त्यसैले याक्थुङ लिम्बू लेखौँ भन्ने हो। जातिको आधारमा चाहिँ हामी आफैले हामीलाई याक्थुङ भनेर चिन्छौँ र राज्यले हामीलाई लिम्बू चिन्छ। त्यसले गर्दाखेरि हाम्रा अन्य सवालहरू पनि त्यसमा भोलि राजनीतिक सवालहरू पनि आउला, राजनीतिक सवाल पनि त्यसले हामी त्यसो भन्यौँ भने हामी तल पर्दैनौँ, त्यसले बोक्छ। अब भन्छु र अब लिपिको उसमा चाहिँ हामीले लिम्बू लिपि पनि भन्दै आयौँ, तर अझै मलाई चाहिँ सृजनका लिपि नै भन्दा राम्रो हो कि भन्ने लाग्छ। यति भन्दै कुराहरू मैले सिद्ध्याउनु अघि यो कार्यक्रम आयोजना भयो, यति राम्रो कार्यक्रम आयोजना भयो र आज विशेष गरेर विशिष्ट व्यक्तित्वहरूबाट धेरै राम्रो कुराहरू सुन्न पाइयो। यसको लागि सबैलाई गारी नगेन भन्दै म यही नै मेरो आफ्नो मन्तव्य अन्त्य गर्दछु। सेवा धन्यवाद डाक्टर रमेशज्यू। अब